कृषिमा आधुनिकीकरण गर्नुपर्ने कृषि मन्त्री यादवको भनाई, धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ 19 राष्ट्रिय धान दिवस मनाइँदै मुलुकभर 17% धान रोपाई सकिएको मन्त्रालयको तथ्याङ्क। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री वलीद्वारा पदबाट राजीनामा। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा स्वीडेन र फिनल्याण्डको सदस्यताका लागि टर्कीद्वारा सहमति, रुसको भने विरोध। र बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस र परोपकार आदर्श माध्यमिक विद्यालय बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी रेन्द्र लक्ष्मी समाचार अब विस्तारमा। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषिमा आधुनिकीकरणमा जोड़ दिएको छ। ललितपुरको खुमलटारमा 19 राष्ट्रिय धान दिवसका अवसरमा आयोजित कार्यक्रममा कृषि मन्त्री महेन्द्र राय यादवले बारीको उत्पादन बढ़ाउन बाझो खेत उपयोग, यान्त्रिकरण, बजारीकरण, भण्डारण, मूल्य निर्धारण लगायत कार्यमा जोड़ दिनुपर्ने बताउनुभयो। कृषिमा व्यावसायिक रूपान्तरणका लागि कृषिसँग सम्बन्धित विभिन्न निकाय बीच समन्वय हुन आवश्यक रहेको मन्त्री यादवको भनाइ थियो। यस्तै आर्थिक वर्ष 2079-80 हरेक स्थानीय तहमा कृषि प्राविधिक खटाइने उहाँले बताउनुभयो। हालै ब्यू भिजन नीति सांसदबाट पारित भएको समेत उहाँले जानकारी दिनुभयो। धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ दिवस मनाइरहँदा देशभर 17% धान रोपाई सकिएको मन्त्रालयले जनाएको छ। यसैबीच 19 राष्ट्रिय धान दिवस आज मनाइँदैछ। 2062 सालको असार 15 राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। आजका दिन धान रोपाईसँगै दही चिउरा खाने, असारे गीत गाउने चलन पनि छ। दिवसका अवसरमा देशभर रोपाई लगायतका कार्यक्रम आयोजना गरिएका छन्। सरकारले झण्डै 1/3 उत्पादन बढाउने घोषणा गरिरहँदा विगत वर्षमा जस्तै धान रोपाईको सिजनमा यो वर्ष पनि रासायनिक मलको अभाव भने उस्तै रह्यो। चालू आर्थिक वर्ष 2078-79 14,77,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदा 51,30,000 मेट्रिक टन उत्पादन भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2077-78 इतिहासमै सबैभन्दा धेरै 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। तर चालू आर्थिक वर्षमा बेमौसमी वर्षाका कारण उत्पादनमा 8.74% कमी आएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत धान लगायतका बालीको उत्पादन 30% बढाउने लक्ष्य राखेको छ। रासायनिक मल, सिंचाईको पहुँच लगायतमा धान ध्यान दिन सके आगामी 5 वर्षभित्र धानमा आत्मनिर्भर बन्न सकिने नेपाल कृषि अनुसन्धान परिषद नार्कका प्राविधिक अधिकृत डाक्टर उज्ज्वल कुशवाहले बताउनुभयो। ट्रेन्ड म्यान पावरहरू, दक्ष जनशक्ति तयार गर्न सक्नु पर्यो, मल खाद सिँचाइ पाउनु पर्यो, दोस्रो हाइब्रिडाइजको टेक्नोलोजी ल्याउनु पर्यो, उन्नत बिउ हुनु पर्यो, तेस्रो चाहिँ बजार व्यवस्थापन हुनु पर्यो। बजारको बजार व्यवस्थापनको लागि गभर्मेन्टले सहुलियत गरिदियो भने 5 वर्षभित्रमा नेपाल आफैमा आत्मनिर्भर हुनेछ। धान नेपालको प्रमुख खाद्यान्न बाली भए पनि आन्तरिक उत्पादनले माग धान्न नसक्दा ठूलो परिमाणमा आयात हुँदै आएको छ। चालू आर्थिक वर्षको 11 महिनामा 43 अर्ब भन्दा बढी रुपियाँको धान र चामल आयात भएको भन्सार विभागले जनाएको छ। यसैबीच नेपाल कृषि अनुसन्धान परिषद नार्कले यो वर्ष 9 नयाँ प्रजातिका धानको बिउलाई मान्यता दिएको छ। तराईमा लगाइने 6 र पहाड़ी भूभागमा लगाइने 3 नयाँ प्रजातिका धानको बिउलाई मान्यता दिएको नार्कले जनाएको छ। तराई क्षेत्रका लागि गंगासागर 1, गंगासागर 2, हरदीनाथ 5, राधा 15, घैया 3 र मध्यपहाड़ी क्षेत्रका लागि खुमल 12, खुमल 14 र खुमल बासमती 16 जातका धानको बिउलाई मान्यता दिएको नार्क का प्राविधिक अधिकृत डाक्टर उज्ज्वल कुशवाहाले जानकारी दिनुभयो। उत्पादन वृद्धिका लागि उन्नत जात बिउ प्रयोगलाई प्रोत्साहन गर्न 8 स्थानीय र रैथाने जातसहित जम्मा 144 धानका जातहरू सिफारिस गरिएको नार्कले जनाएको छ। नयाँ प्रजातिका धान राष्ट्रिय बिउ विजन समितिबाट पास भइसकेको छ। खुमल 12, खुमल 14 राजपत्रमा प्रकाशित भए पनि गंगासागर, हरदीनाथ, खुमल बासमती जातको बिउ सम्बन्धी विवरण प्रकाशित हुन बाँकी रहेको बिउ गुणस्तर नियन्त्रण केन्द्रका वरिष्ठ बाली विकास अधिकृत प्रकाश आचार्यले बताउनुभयो। काठमाडौँ उपत्यका तथा आसपासका जिल्लाहरूमा व्यावसायिक प्रयोजनका लागि उत्पादन गर्न खुमल 12 र खुमल 14 प्रजातिको बिउलाई मान्यता दिइएको आचार्यले बताउनुभयो।
पाँचवटा स्थानीय जातहरू जुन गण्डकी प्रदेश र आसपासमा परम्परा कालदेखि किसानहरूले लगाइरहनु भएको थियो रैथाने स्थानीय जातहरू, तर खुमल बाह्र र खुमल चौध आम किसानहरूले लगाउन थालिसक्नु भयो। अब खुमल बासमती सोह्रको हकमा अब क्यानेबाट एप्रुभ भएर राजछोडमा आइसकेपछि सर्वसाधारणको लागि खेती गर्नको लागि योग्य हुन्छ। त्यस्तै हिमाली क्षेत्रका लागि छमरोङ, लेकली, चन्द्रनाथ, जुम्ली, मार्सी जस्ता धान प्रचलित छन्। सावित्री, हर्दीनाथ, रामधान, राधा पन्ध्र, घैया तीन जातका धान तराई क्षेत्रमा लगाउन उपयुक्त हुने नार्कले जनाएको छ। पूर्वी नवलपरासीमा असार 15 25% मात्र धान रोपाई भएको छ। समयमा नै आकाशे पानी नपर्नु र रासायनिक मल पर्याप्त नपाउँदा रोपाई ढिलो भएको हो। अघिल्लो वर्ष असार 15 जिल्लामा 50% भन्दा बढी रोपाई सम्पन्न भइसकेको थियो। यो वर्ष 25% मात्र रोपाई भएको कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीका सूचना अधिकारी शंकर पौड्यालले बताउनुभयो। अहिले अधिकांश किसानले स्थानीय प्रजातिको धान लगाएका छन्। गत वैशाख 1 हालसम्म 891 विपदजन्य घटनामा परि 95 ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 204 घाइते, 1 बेपत्ता तथा 1158 घर परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार सबैभन्दा धेरै चट्याङ लागेर 37 मृत्यु भएको छ। आगलागीबाट 18, जनावरको आतंकबाट 12 र पहिरोमा परि 10 ज्यान गुमाएका छन्। त्यस्तै बाढ़ी तथा भारी वर्षाका कारण 4, सर्पदंशका कारण हावाहुरी तथा जंगलमा लागेको आगलागीका कारण 13 ज्यान गुमाएका छन्। 58,67,88,560 रूपियाँ बराबरको अनुमानित क्षति भएको प्राधिकरणले जनाएको छ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओलीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले मुख्यमन्त्री कुलप्रसाद केसीलाई राजीनामा पत्र बुझाएको माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीमगरले बताउनुभयो। ओलीले राजीनामा बुझाएको र अब मन्त्री परिषदको सल्लाहमा मुख्यमन्त्रीले त्यसलाई स्वीकृत गर्ने उहाँले जानकारी दिनुभयो। गत जेठ 31 दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको भन्दै स्वास्थ्य राज्य मन्त्री ओलीलाई प्रहरीले पक्राउ गरेको थियो। यसअघि सरकारले छानबिन गर्न समिति समेत गठन गरेको थियो। छानबिन समितिलाई सघाउन पार्टीको सल्लाहमा उहाँले राजीनामा दिएको प्रमुख सचेतक घरतीले बताउनुभयो। ओलीका श्रीमान प्रदेश सभा सदस्य उत्तर कुमार वर्लीको सड़क दुर्घटनामा मृत्यु भएपछि दाङ क्षेत्र नम्बर 3 उपनिर्वाचनमा ओली तत्कालीन नेकपाबाट विजयी हुनुभएको थियो। यद्यपि पार्टी विभाजनपछि उहाँले माओवादी केन्द्र रोज्नु भएको थियो। गत साउनमा माओवादीले उहाँलाई राज्यमन्त्री बनाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लगातारको वर्षाका कारण मुलुकका विभिन्न राजमार्गको यातायात अवरूद्ध भएको छ। पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग, बीपी राजमार्ग लगायतका सड़कका विभिन्न खण्डमा बाढ़ी तथा पहिरो जाँदा यातायात अवरूद्ध भएको हो। पृथ्वी राजमार्गको मुगलिन नजिक नागदी खोला र घोप्टे भीरमा पनि पहिरो खसेको चितवन जिल्ला प्रहरी कार्यालयका डीएसपी रविन विष्टले जानकारी दिनुभयो। मुगलिन कुरिङटार खण्डमा आज बिहानदेखि एकतर्फी यातायात सञ्चालन भइरहेको छ। नारायणगढ़ मुगलिन सड़कको 4 र टोपे खोलामा पनि पहिरो गएको छ। यस्तै बीपी र पुष्पलाल लोकमार्गमा पहिरो खसेपछि यातायात बिहानैदेखि अवरूद्ध छ। सिन्धुली माडी खुरकोट खण्ड अन्तर्गत खनिया खर्क नजिक पहिरो खसेर बीपी राजमार्ग अवरूद्ध भएको प्रहरीले जनाएको छ। लगातार पानी परेर पहिरो झरिरहेकाले सफा गर्ने अवस्था नभएको सिन्धुली प्रहरीका डीएसपी मनोज लामाले बताउनुभयो। उता मध्यपहाड़ी पुष्पलाल लोकमार्ग अन्तर्गत गोलनजोर गाउँपालिका 6 अक्करे भीरमा खसेको पहिरोका कारण यातायात पुनः अवरूद्ध भएको छ। यसैबीच निरन्तरको भारी वर्षाका कारण नारायणी नदीमा पानीको सतह बढ्दा नवलपरासीको गण्डक ब्यारेज डुबानको जोखिममा परेको छ। नारायणीको सतह बढेपछि आपतकालीन अवस्था आउन सक्ने भन्दै सतर्क रहन नवलपरासी पूर्वको जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। वर्षाका कारण पूर्वी नवलपरासीको अरूण खोला र गैंडाकोटमा डाइभर्सन सड़क बगाउँदा महेन्द्र राजमार्ग को यातायात अवरूद्ध भएको छ। अरूण खोला र दुम्की बाँस बीचमा पर्ने खहरे खोलामा निर्माण गरिएको करिब 40 डाइभर्सन सड़क बाढ़ीले बगाएको हो। वर्षाका कारण महाकाली राजमार्गको यातायात पनि अवरूद्ध भएको छ।
दार्चुलाको शैलेश शिखर नगरपालिका छ ग्वानी र वडा नम्बर 9 नक्टड क्षेत्रको सड़कमा पहिरो खस्दा यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। शैलेश शिखर नगरपालिकाको गोकुलेश्वरदेखि ग्वानी क्षेत्रमा पहिरो पन्छाउन शंकरपुरबाट मेसिन समेत पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मनाङ जोड्ने डुम्रे बेसी शहर चामे सड़क खण्ड समेत अवरुद्ध भएको छ। सड़क योजना प्रमुख इन्जिनियर अच्युत विलास पन्तका अनुसार हिजो साँझदेखिको वर्षाका कारण डुम्रेदेखि बेसी शहर हुँदै मनाङ जोड्ने सड़क ठाउँ ठाउँमा पहिरोले भत्काएको छ। अहिले मनाङ तर्फको बाटो खुलाउने प्रयास भइरहेको जिल्लामा प्रमुख जिल्लाधिकारी सुशील वैद्यले जानकारी दिनुभयो। निरन्तरको वर्षाले रूपन्देहीका विभिन्न स्थानमा क्षति पुर्याएको छ। लगातार परेको पानीले बुटवल 3 ज्योतिनगरको बस्ती डुबानमा परेको छ। वर्षाले तिलोतमा 2 रहेको सापकोटा फाइबर समेत डुबानमा परेको छ। त्यस्तै पानीले बुटवल बहुमुखी क्याम्पसको होस्टेल डुबानमा परेको छ। रूपन्देहीको देवदह मर्चवारी तिलोत्तमा रोहिणी लगायतका स्थानको खेतमनी डुबानमा परेको छ। रौतहटको माधव नारायण र राजदेवी नगरपालिका क्षेत्रमा बागमती नदीले कटान शुरू गरेको छ। नदीमा स्थानीय तहले जथाभावी उत्खनन गरेपछि नदीले धार परिवर्तन गर्दा कटान शुरू भएको प्रमुख जिल्लाधिकारी कृष्ण बहादुर शाहीले बताउनुभयो। बागमती र अर्को नदी लाल बकैयाको पानी सदरमुकाम गौर सहित नदी आसपासका ब्रह्मपुरी बेलबिछुवा लक्ष्मीपुर बसतपुर पिप्रा लगायतका दर्जन गाउँमा पस्ने स्थानीयमा त्रास बढेको छ। अमेरिकाले नेपाललाई उपलब्ध गराएको दोस्रो चरणको फाइजर खोप आगामी आइतबार नेपाल आउँदैछ। हाल 27 जिल्लाका 5-11 वर्ष उमेर समूहका बालबालिकालाई सो खोप अभियान जारी छ। आगामी आइतबार थप 22,79,000 डोज खोप नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा स्वीडेन र फिनल्याण्डको सदस्यताका लागि टर्कीले सहमति जनाएको छ। ती मुलुकको सदस्यता प्राप्तिको विरोध गरिरहेको टर्कीले एक सहमति पत्रमा हस्ताक्षर गरेको छ। फिनल्याण्ड र स्वीडेनले कुर्देश लडाकुलाई शरण दिएको प्रति टर्की असन्तुष्ट थियो। रूससँग सीमा जोडिएको यी दुई मुलुकको सदस्यताको मस्कोले विरोध जनाउँदै आएको छ। युक्रेनमाथि मस्कोले हस्तक्षेप गरेपछि फिनल्याण्ड र स्वीडेनको सदस्यता प्रक्रिया तीव्र बनेको छ। एक अर्का मुलुकको सुरक्षाको पूर्ण ख्याल राख्दै आप्रवासीदेखि हतियार बिक्रीसम्मका कदम चाल्ने सहमति जनाएका छन्। अब खेल समाचार। बागमती प्रदेश न्यू डायमण्ड कप खुला महिला राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब र परोपकार आदर्श माध्यमिक विद्यालय बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित मल्टीपर्पज कवर्ड हलमा जारी खेलमा पुलिस दोस्रो जितको खोजीमा छ भने परोपकार आदर्श माध्यमिक विद्यालय पहिलो जित निकाल्ने दाउमा छ। यस्तै आजै अपरान्ह 4 हुने खेलमा नेपाल एपीएफ क्लब र न्यू डायमण्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। 4 टोली सहभागी प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा हुनेछ। आगामी शनिबारसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 5,00,000, उपविजेताले 2,50,000, तेस्रोले 1,25,000 तथा चौथो हुने टोलीले 75,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी रेन्द्र लक्ष्मी बिदा हुन्छौ। नमस्कार।